上街，学堂作业上那么拉，将小班到当年去上学，大爷悄悄一边上南京的老百姓上研究化学，后面就业也发展多，都从上街工业我们也让生小班我怎么当家吧？这边老面小不老说，老少这边老难学难就了。啊，这个意思家里个人，黑人老板把生不拿点什么很多本地，毛钱把毛路都黑的地给你，这些地里二本个人赞助。भगवान गौतम बुद्ध को कंजूर अथवा त्रिपिटक मध्य सूत्र पिटक अंतर्गत पर्ने भगवान गौतम बुद्ध को जीवन कथासँग संबंधित बुद्ध को मुखरबिन्दुबाट विभिन्न गाउँ ठाउँमा हजारौं संख्यामा सुन्नु भएको थियो जसमध्ये इस कार्यक्रममा मैले 108 वटा सत्य कथालाई जोड्न गइरहेको छु र आज 800 कथाको शीर्षक छ ज्ञानी बालकको कथा हो यो कथा भगवान गौतम बुद्ध सर्वास्थी यसी जेठ वर्णमा विराजमान हुनुभएको बेलाको कथा हो भगवान् गौतम बुद्ध आफ्नो आमाको निम्ति सुखवादी देवलोकमा प्रस्थान हुनुभएको थियो किनभने आफ्नो आमा उहाँलाई जन्म लिए दिएर 7 दिनको अन्तरालमा उहाँ बित्नुभयो स्वर्गारोहण हुनुभयो र बुद्ध आफ्नो सानेमाको सहयोगले ठुलो हुँदै अन्तिममा होइन बौद्धिक ज्ञान हासिल हुँदै र भएर सारनाथमा धर्मदेशना सर्वप्रथम सुनाउनु भयो त्यस्तो गरेर त्यहाँबाट नै उहाँले धर्मदेशना सुनाउने क्रममा अनि सर्वास्थी पुग्नु भएको थियो त्यही दिनबाट चाहिँ देवलोकमा आफ्नो आमाको निम्ति आमालाई संसारबाट मुक्त दिनाउनु निम्ति देवलोक पनि एउटा अनि संसारै भएको त्यहाँबाट पनि त्यहाँ बस्ने जति पनि आफूलाई बस्ने पाउने अनि सुविधा छ त्यो पनि एक दिन अनि छुटेर जानुपर्ने त्यहाँसँग त्योबाट वञ्चित हुनुपर्ने भएको हुनाले त्यसलाई पनि हामीले त्यागेर त्यो एउटा सपना जस्तो अथवा त्यो पनि एउटा भ्रमिक जस्तो त्यो केही नभएको थाहा पाएर शून्यत्वको बोध हुँदै संसारबाट मुक्त हुनुको लागि अनि शिक्षा दीक्षा दिनुको लागि देशान धर्म देशना सुनाउनु निम्ति आमाको कृपा र योगदानलाई दिने सम्झेर उहाँको दिने यो दिने योगदानको ऋणको छिनाउनको निम्ति आमालाई सत्मार्ग देखाउन निम्ति अनि देवलोकमा जानुभएको थियो देवलोकमा बस्नु जानुभएर आमालाई धर्म देशना सुनाउँदै अनि त्यही दिने क्रममा देवताहरूलाई पनि त्यहाँदेखि उहाँले छेउ विभिन्न ठाउँमा गएर हित गरिराख्नु भएको थियो त्यससम्म देवलोकमा एउटा देवता थियो जसको अब देवलोकमा बस्ने अवधि समय अनि सिद्धिएर अब उहाँ फेरि 7 दिनभित्र मनुष्य लोकको एउटा अनि सुँगुरको बच्चामा परिणत हुने उहाँले त्यहाँ थाहा भन्नुभयो त्यो थाहा भए सिधेपछि त्यो देउता धेरै त्यहाँनिर पिर लाग्यो गऱ्यो र उहाँ दुखित भयो र उहाँको त्यस समयमा के त्यहाँनिर लक्ष्यहरू सङ्केतहरू थियो भने उहाँको त्यहाँनिर शरीरमा मैलो हुँदैन थियो मैलो भइरहेको थियो उहाँले फुलको माला लाउँथ्यो ओइलिने थियो ओइलिरहेको नै थियो त्यहाँदेखि त्यस मात्र नभएर उहाँको त्यहाँ यो काखीहरू गनाउँदै थियो काखी पनि गनाइरहेको लुगाहरू फोहोर हुँदैथ्यो लुगाहरू सबै मैलो भइरहेको अनि आफ्नो छेउमा भएका अनि देवको त्यहाँ सुन्दरीहरू जो आफूले चाहेसम्मको नचाउनु सक्ने गाउनु लाउने यिनीहरू सबै त्यहाँ आफूभन्दा टाढा टाढा गइरहेको त्यो त्यहाँ चाहिँ सङ्केतले त्यो देउता अब चाहिँ मर्ने आवश्यक रहेछ मर्नै पर्ने रहेछ भनेर उहाँले बुझेर अनि आफ्नो यो सङ्केत मार्फत म कहाँ चाहिँ त्यहाँ जन्म लिँदो रहेछ भनेर हेर्न साथमा ऊ मनुष्य लोकको एउटा सुँगुरको अनि बच्चामा परिणत हुने उहाँले त्यो सङ्केत देखेपछि अनि उहाँ धेरै दुःखी हुँदै अनि अब मलाई यो चाहिँ दुर्गतिबाट कसले बचाउने होला भनेर पुरा त्यहाँदेखि उहाँलाई त्यहाँदेखि पिर गरेर दायाँ बायाँ अनि सम्झिँदै बस्ने क्रममा उहाँले अनि त्यही समयमा भगवान् गौतम बुद्धले देख्नुभयो र त्यो त्यहाँदेखि देउतालाई बचाउनको निम्ति अनि त्यो देउतालाई सत्मार्ग देखाउन लागि निम्ति त्यो देउताले अलिकति भए नि पुण्य वृद्धि गरेर राम्रो खानदान भएको राम्रो अब समाज भएको त्यस्तो त्यहाँदेखि अब जो शरीरमा
बत्तीस लक्षण युक्त भएको त्यस्तो मानव चोरा चोला लिनुको निम्ति पुण्य कमाउनु पर्छ। पुण्य सिद्धिकै कारणले त्यहाँदेखि मनुष्यको पनि सुँगुरमा जन्म लागेको हो भनेर लिनु लागेको हो भनेर बुद्धले थाहा भएको थियो। त्यस कारण त्यहाँदेखि बुद्धले त्यो देवताको छेउमा जानुभयो र देवताले त्यो बुद्ध देख्न साथमा त्यहाँदेखि खुसी भएर बुद्धको त्यहाँदेखि खुट्टामा अनि डोग्नुभयो र अनुरोध गर्नुभयो, हे बुद्ध तपाईँले मलाई बचाउनुहोस्, म त यो देवलोकमा हजारौँ वर्ष बसिसकेँ, यस्तो त्यहाँदेखि आनन्दमय सुखमय जीवनबाट म अब यहाँबाट अवतरण भएर अनि सुँगुरमा जन्म लिने मेरो भाग्यमा त्यस्तो लेखिएको रहेछ, म सुँगुरको जुनी लिइसकेपछि त मलाई धेरै दुःख कष्टको सामना गर्नुपर्छ, त्यहाँ सुख शान्ति आनन्द आउँदै आउँदैन, ज्ञान साधना गर्ने अवसर कहाँ पाउँछ, ज्ञान गुण सिक्ने अवसर मलाई कहाँ पाउँछ, त्यस कारणले म त त्यस्तो त्यहाँदेखि अब कुरूपको जुनी लिन चाहन्न, त्यस कारणले मलाई त्यहाँदेखि केही दिन उपाय बताइदिनुहोस् न भनेर बुद्धलाई अनुरोध गर्नु साथमा बुद्धले के भन्नु भने हो तिमीले पुण्य वृद्धि गर्नुपर्छ, पुण्य वृद्धि गर्नुको लागि सर्वप्रथम तिमीले बुद्धम शरणम गच्छामि धर्मम शरणम गच्छामि शरणम सङ्गम गच्छामि भनेर यो त्रिशरण गमनको अन्य शब्दलाई उच्चारण गर्दै हृदयदेखि नै श्रद्धा अनि गर्नुपर्छ, भक्ति जाग्नुपर्छ, हृदयदेखि नै घमण्ड गर्नु हुँदैन, हामीले त्यहाँ सबै प्राणीको निम्ति पुण्य गर्ने त्यहाँदेखि मनासाय हुनुपर्छ भनेर बुद्धले उहाँलाई सुनाउन साथमा उहाँ खुसी हुँदै बुद्धम शरणम गच्छामि धर्मम शरणम गच्छामि त्रि सङ्गम शरणम गच्छामि त्रिशरण गमनको अन्य पाठहरू धेरै उहाँले त्यहाँदेखि वचन गर्नुभयो। त्यो सात दिनको आन्दोलनमा ऊ त्यो वचन गर्दा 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 त्यो त्यहाँदेखि पुण्यको कारणले त्यसको त्यहाँदेखि फलिफाप त्यहाँदेखि स्वरूप उहाँ सुँगुरमा जन्म नलिएर एउटा वैशाली भन्ने ठाउँमा एउटा ठुलो त्यहाँदेखि कुलका त्यहाँ धेरै धन सम्पत्ति नाम र पदले युक्त भएको एउटा धेरै त्यहाँदेखि विद्वान पनि भएको एउटा घर थियो, त्यो घरको त्यहाँदेखि छोराको रूपमा उहाँ जन्म लिनु पुग्यो। जन्म लिनु साथमा त्यो बच्चाको मुखबाट बुद्धम शरणम गच्छामि धर्मम शरणम गच्छामि सङ्गम शरणम गच्छामि भनेर आफसे आप वचन गर्दै जन्म लिएको त्यो दृश्य त्यो दृश्यले त्यो देखेकोले बाउ र आमा सबै दिन अचम्ब लागिदियो, धेरै दिन खुसी पनि भइरहेको थियो। त्यो बच्चा चाहिँ बिस्तारै त्यहाँदेखि ठुलो हुँदै त्यहाँदेखि 8 वर्ष त्यहाँदेखि पुग्ने क्रममा उहाँको चाहिँ साथीभाइसँग खेलिरहेको थियो। यही खेल्ने क्रममा भगवान् गौतम बुद्ध भिक्षाटनका निम्ति होइन यो वैशालीतिर आउनुभएको उहाँले देख्नुभयो। त्यहाँ उहाँले देख्नु साथमा बुद्ध दर्शन पाइसिदिएपछि बुद्धको छेउमा गएर अनि पुरा त्यहाँदेखि डोगेर उहाँले त्यहाँदेखि पूर्वजन्म सम्झिहाले, ओ म त यो भन्दा अगाडि त देवलोकमा थिएँ, देवलोकबाट सुँगुरको जुनी लिनुबाट कसको त्यहाँदेखि योगदानबाट म यो मनुष्य चोला लिने अवसर पाएको हो भने यो बुद्धको कारणले पाएको हो, त्यसमा बुद्ध मेरो त्यहाँदेखि गुरु हो, बुद्धको त्यहाँदेखि कृपा आशीर्वाद योगदान को अनि कदर गर्दै बुद्धलाई त्यहाँदेखि आफ्नो घरतिर निम्दो दिनुभयो र बुद्ध आफ्नो घरमा ल्याइसिदिएपछि बुबा र आमालाई खाना खुवाउनु त्यहाँदेखि अनुरोध गर्नुभयो। बुबा आमाले बच्चाको अनुसार त्यहाँदेखि खाना खुवाउनु भयो, हो त्यो दिन बच्चाको नामलाई त्यहाँ के राखेको थियो भने ज्ञानी त्यहाँदेखि बालक भनेर नाम राखेको नामकरण भएको थियो। सबै बुझ्ने सबै थाहा पाउने सबैलाई त्यहाँनिर सम्मान व्यवहार गर्ने कसैलाई पनि गाली गलोज नगर्ने कसैको नि मन चित्त नदुखाउने सबैसँग त्यहाँदेखि मिलिजुली बस्ने त्यस्तो एउटा मिलासर त्यहाँदेखि बालक भएको हुनाले ती त्यहाँदेखि ज्ञानी बालकले भगवान् गौतम बुद्धप्रति आफूले घरमा त्यहाँदेखि भएका सफा लुगा कपडाहरू त्यहाँदेखि फुलहरू टिपेर जति सक्दो त्यहाँदेखि खाना सफाहरू बुद्ध सबै परिवार त्यहाँदेखि बोलाएर दिनको दिन त्यसो त्यहाँदेखि खा चढाउँदै क्रममा भगवान् गौतम बुद्ध पनि त्यो बालकको यो गराई अनि हेराई उहाँको बोलाई उहाँको मनको त्यहाँदेखि यो इच्छाहरू सबै त्यहाँदेखि बुझेर बुद्धले अनि त्यो खाना खाने त्यहाँदेखि क्रममा धर्मदेशा सुनाउनुभयो। धर्मदेशा सुनाएपछि अन्तिममा बुद्ध एकछिन ध्यान बस्नुभयो। ध्यान गर्ने क्रममा उहाँको त्यहाँदेखि शरीरमाथि ठुलो एउटा मन्दिर स्थापना गरेर भगवान् गौतम बुद्धको रूप हजारौँ त्यहाँदेखि त्यहाँ सृष्टि गरेर
त्यहाँ परि परिणत गरेर त्यो हजारौँ बुद्धहरू पनि सबै आआफ्ना चेलाहरूप्रति ज्ञान गुण शिक्षा दिशा दिएर सबैलाई दिन आनन्दमय बनाएको, सबैलाई खुसी बनाएको दृश्यहरू उहाँले दिन चमत्कार देखाएर त्यो देखाउनु साथमा त्यो 8 वर्षको बच्चा त्यो बुद्धको चमत्कार अथवा बुद्धको रीतिहरू शक्तिहरू त्यो हेरेर मक्खै थिए, धेरै छक्कै परेर हृदयदेखि नै दिन आस्था र भक्ति झागेर इटोलाइरहेर बसेको थियो। त्यही समय भगवान् गौतम बुद्धले त्यो त्यहाँनिर भालक त्यहाँनिर योलाई के भन्नुभयो भने, ए यो भालक चाहिँ अब यो दिन हजारौँ त्यहाँनिर जुनी लिन्छ तर कुनै पनि जुनीमा उसले पाप भनेको नाम लिने सबै नै गर्दैन, जहिले धर्ममै त्यहाँनिर प्रवेश हुन्छ। त्यस पश्चात यो चाहिँ एउटा मान्छे को नाम चाहिँ खेन्सो भन्ने राजा हुन्छ, खेन्सो भन्ने राजाको नामबाट चाहिँ ऊ बुद्ध हुन्छ भनेर भगवान् गौतम बुद्ध स्वयंले त्यो बालक ज्ञानीलाई अनि भविष्यवाणी गर्नुभयो। त्यो भविष्यवाणी गरिसकेपछि आनन्द लागे, सबै त्यहाँनिर अब अनुयायीहरू छक्क परे, अचम्ब लागे, यो बालकलाई यो त्यहाँनिर ज्ञानी बालकलाई बुद्धले यस्तो त्यहाँनिर अब अनि भविष्यवाणी दिनुमा के होला भने, हो त्यस समयमा भगवान् गौतम बुद्धले के भन्नुभयो भने, यो बालकले यति दिन हृदयदेखि नै आस्था र भक्ति गरेर यति विश्वास गरेर यति त्यहाँनिर श्रद्धा गरेर त्यहाँनिर चराएको यहाँ कसैले पनि त्यसरी चराएको छैन, न त चराउने बेला उहाँलाई त्यहाँ घमण्ड छ, त्यो चराउने चिजबिचमा सक्यो कि भने लोभ पनि छैन, त्यो चराउनको उसले त्यहाँ खान्छ कि खाँदैन त्यसो पिर पनि छैन, लोभ नभएको अनि अब त्यस्तो गरेर अब आस्था युक्तले अनि हृदयकीबाट चढाएको हुनाले उसले त्यहाँ पुण्य यहाँ जति पनि जमा भएको मान्छेको भन्दा नि धेरै पुण्य यो बालकले त्यहाँ यो कमाएको थाहा पाएँ। त्यस कारणले यो बालकले त्यहाँ मैले यो भविष्यमा छिटै उहाँ बुद्ध हुने अनि यो के भन्छ सङ्केत दिएको हो, भविष्यवाणी गरेको हो भनेर त्यहाँ उपस्थित सबैलाई त्यहाँनिर सुनाउन साधना सबै त्यहाँनिर खुसी भयो। खुसी भएर बुद्धको जय होस्, बुद्धको सुस्वास्थ्य लाभ होस्, बुद्धको कृपा आशीर्वादले हामीले पनि ज्ञान गुण सिक्ने अवसर पाएँ, बुद्धको योगदान कहिले पनि बिर्सिँदैन, बुद्धले भनेको आदेश भनौँ अथवा ज्ञान गुणको जहिले पनि कदर र सम्मान गर्दै त्यसको अभ्यास गर्नेमा दृढ हुन्छु भनेर सबैले आफ्नो दिन हैसियतले दिन त्यहाँ प्रतिज्ञा गर्नुभएको कथा छ। त्यस कारणले यो त्यहाँ कथाबाट हामीले के बुझ्नु पऱ्यो भने, भगवान् गौतम बुद्ध स्वयं पनि आफ्नो आमाको निम्ति संसारबाट मुक्त मार्ग देखाउन लागि, संसारबाट मोक्ष हासिल गर्ने सत्मार्ग देखाउनको निम्ति यो अब उहाँको त्यहाँ 9-10 महिना पेटमा राखेर जन्म दिने बेलाको जति पनि त्यहाँनिर यो कष्टपूर्ण त्यहाँनिर योगदानहरू छ त्यो सम्झेर उहाँको त्यो त्यहाँनिर कृपाको अनि त्यसको त्यहाँनिर अब ऋण चुक्त गर्नुको निम्ति चाहिँ उहाँ देवलोकमा जानुभएछ। त्यसै गरेर आज हामीले पनि आफ्नो आमाको निम्ति बितेकोहरू लाउँ भन्ने अनि दियोहरू बालेर प्रार्थनाहरू गर्ने हो कि, अथवा न जिउँदै भए पनि उहाँहरूको निम्ति पनि सबैको दिन सबैको सुस्वास्थ्य लाभ र दीर्घायु र निरोगी र उहाँहरूको दिन सत्मार्गमा देखाउनुप्रति हामी अगाडि सक्नुपर्छ। र अहिलेको यो बालक जो दिन ज्ञानी नामले युक्त भएको बालक छ, उसले पनि भगवान् गौतम बुद्धप्रति हृदयदेखि नै आस्था र भक्ति जाग्यो, उहाँले बुद्ध धर्म सङ्घको शरणमा गयो, पुण्य वृद्धि हासिल गरेको कारणले ऊ सुँगुरमा जन्म लिनु परेन, मनुष्यको जन्म लिनु आ पुग्यो। त्यस पछाडि फेरि भगवान् गौतम बुद्ध दर्शन पाएर उहाँलाई हृदयदेखि नै निस्वार्थ भावले अथवा केही लोभ लालच नहिकन केही त्यहाँनिर अब बुद्धबाट आश नलिएकन अनि बुद्धले त्यहाँनिर त्यो पूजा गरेको कारणले त्यहाँ दुब दियो खाना लाँदा कपडाहरू चढाएको कारणले उसले धेरै त्यहाँनिर धेरै त्यहाँनिर पुण्य हासिल भयो। त्यसकै त्यहाँनिर कारणले उहाँ हजारौँ जुनी लिए तापनि कुनै त्यहाँनिर जुनी पनि उसले पाप गर्ने छैन, उसले त्यहाँ छिटै त्यहाँ खेन्छ भने राजाको जुनी लिएर ऊ बुद्ध हुन्छ भनेर बुद्धले त्यहाँ भविष्यवाणी गर्नुभएको कुरा अथवा कथा रहेछ। त्यस कारण यो कथा भने यो कार्यक्रम सुनिरहने हेरिरहनु भएकोहरूले केही त्यहाँनिर चाहिँ अब सिख अथवा ज्ञान अथवा शिक्षा लिएर आफै अभ्यास गर्ने अरूलाई पनि सुनाउनुहुन्छ भन्ने आशा गर्दै यो कथा यिनै विश्व गर्न चाहन्छु। धन्यवाद।
Sonam diye tamje sekwanya topne nye bi danam pamje jin kega nasim balong thobai sibi solya do adol warsho.